न्यूज वीकली राउन्डअप विथ मेनुक्स। आज हामीसँग साताभरका महत्त्वपूर्ण न्यूज अपडेटका साथै हाम्रो रेगुलर सेगमेन्ट प्रॉपर्टी अफ द वीक रहेका छन्। राउन्डअपको सुरुमा अवैध संरचना हटाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणले दिएको निर्देशन सम्बन्धी समाचार। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अवैध रूपमा बनेका संरचना हटाउने भएको छ। प्राधिकरणले बुधबार एक सूचना जारी गर्दै काठमाडौँ उपत्यकाभित्र सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाइएका सबै संरचना हटाउन निर्देशन दिएको हो। उपत्यकाभित्रका सरकारी बर्ती ऐलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना 35 दिनभित्र हटाउनु पर्ने सूचनामा उल्लेख छ। अवैध संरचना 35 दिनभित्र आफै नहटाए प्राधिकरणले नै हटाउने र हटाउँदा लागेको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गर्ने चेतावनी समेत दिएको छ। त्यसै गरी भरतपुर महानगरपालिकाले पनि अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने भएको छ। महानगरपालिकाले 35 दिने सूचना जारी गर्दै अवैध संरचनालाई हटाउन आग्रह गरेको हो। महानगरपालिकाले मङ्गलबार जारी गरेको सूचनामा तोकिएको समयभित्र त्यस्ता संरचना सम्बन्धित धनीले नहटाए आफैले हटाउने जनाएको छ। संरचना हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति तथा संस्थाबाट असुल गर्ने सूचनामा उल्लेख छ। सरकारले बुधबार एक सूचना जारी गर्दै 14 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न विकास निर्माणका काम अलपत्र पार्ने निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूको सूची सहितको सूचना सार्वजनिक गरिएको थियो। उल्लेखित कम्पनीहरूले काम अलपत्र पार्ने र निर्धारित समयमा काम सम्पन्न नगरेको कारण कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सूचना मार्फत निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी दिएको हो। कालो सूचीमा राखिएको अवधिभर्ति कम्पनीहरूले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। एनआइसी एसिया ब्याङ्कले देशभर आफ्नो स्वामित्वमा रहेका जग्गा बिक्रीका लागि सूचना जारी गरेको छ। गत बिहिबार सूचना प्रकाशित गर्दै ब्याङ्कको नाममा रहेका 72 स्थानको गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्न लागेको जनाएको हो। ब्याङ्कले जग्गा बिक्री गर्नका लागि 15 दिने सिलबन्दी बोलपत्र पेश गर्न आह्वान गरेको छ। ब्याङ्कको नाममा दर्ता रहेको गैर ब्याङ्किङ सम्पत्ति जहाँ जे जस्तो अवस्था र परिमाणमा छन् सोही अवस्था र परिमाणमा गोप्य सिलबन्दी बोलपत्रबाट बिक्री गरिने ब्याङ्कले जनाएको छ। उक्त सम्पत्ति खरिद गर्नु इच्छुक व्यक्ति फर्म कम्पनी र सङ्घ संस्थाहरूले विभिन्न शर्तहरूको अधीनमा रही सूचना प्रकाशित भएको 15 दिनभित्र आवेदन दिनुपर्ने सूचनामा उल्लेख गरेको छ। मङ्गलबार काठमाडौँ महानगरपालिका डोजर लिएर बस्ती हटाउन पुगेपछि बागमती करिडोरमा रहेको सुकुम्बासी बस्तीमा झडप भएको छ। महानगरको टोली विरुद्ध बस्तीमा रहेकाहरू घरेलु हतियारसहित प्रतिकारमा उत्रिएका थिए। नेपाल प्रहरी र महानगर प्रहरी आएसँगै उनीहरूले टहराबाट सामान निकालेका भए पनि बस्तीमा रहेकाहरूले टायर बालेर प्रदर्शन गर्नुका साथै महानगरको टोलीमाथि ढुङ्गा मुढा गरेका छन्। नेपाल प्रहरीले स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरे पनि यहाँको स्थिति तनाव ग्रस्त थियो। यसैबीच बृहत नागरिक आन्दोलनले सो बस्तीभित्र डोजर लगेर भत्काउन खोजेको घटनाप्रति विरोध जनाएको छ। मङ्गलबार साँझ एक विज्ञप्ति निकालेर नागरिक आन्दोलनले काठमाडौँ महानगरपालिकाको उक्त कार्यको भत्सना समेत गरेको छ। आधुनिक घर तथा भवनमा प्रयोग हुने निर्माण सामग्री ग्रेनाइट स्ल्याब नेपालमै उत्पादन हुने भएको छ। 100% स्वदेशी लगानीको हिमालयन ग्रेनाइट प्रालीले भैरहवा स्थित विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापना गरी ग्रेनाइट उत्पादन गर्ने तयारी गरेको छ। ग्रेनाइट उद्योग स्थापनाका लागि 19,40,00,000 रुपियाँ लगानी गर्ने प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। जसमध्ये 15 करोड रुपियाँ स्थिर पुँजी र 4,40,00,000 रुपियाँ चालु पुँजी हुनेछ। हिमालयन ग्रेनाइट उद्योगबाट विभिन्न साइजको 24,00,000 स्क्वायर फिट ग्रेनाइट उत्पादन हुने बताइएको छ। उद्योग सञ्चालनमा आउँदा 75 जनाले रोजगारी पाउनेछन्। दुबईमा विश्वकै सबैभन्दा अग्लो आवासीय भवन निर्माण हुने भएको छ। जेकब अर्बोको डिजाइनमा बन्न लागेको बुर्ज बिङ्गटी जेकब 100 तलाको हुने कम्पनीले जनाएको छ। जहाँ 2 BHK, 3 BHK र पेन्ट हाउस गरी 3 किसिमका फ्ल्याटहरू हुनेछन्। उपभोक्ताले बादलको बीचमा मनोरम वातावरणमा जीवनयापन गर्न सकुन् भन्ने उद्देश्यले यस भवनको डिजाइन गरिएको कम्पनीले जनाएको छ। भवनभित्र निजी सेफ, स्विमिङ पुल र लाउन्ज क्षेत्र लगायतका अत्याधुनिक सुविधाका साथै विशेष निजी क्लब पनि रहन्छ। हालै सम्पन्न भवनको डिजाइन अनावरण कार्यक्रममा संसारभरबाट 12,000 जनाले भ्रमण गरेका थिए। यस अघि विश्वको अग्लो भवनका रूपमा परिचित म्यानहट्टनको सेन्ट्रल पार्क टावरमा 98 तला छन्।
यससँगै अब भने पालो भइसकेको छ हाम्रो रेगुलर सेगमेन्ट प्रपर्टी अफ द विकमा प्रवेश गर्ने। यस सेगमेन्टमा हामी यो साता बसोबासमा लिस्टिङ भएका प्रपर्टीको बारेमा कुरा गर्छौँ। उपमा टावर यस साता हाम्रो वेबसाइटमा लिस्टेड पहिलो प्रपर्टी हो। धैन्तरी मन्दिर नजिकै हाँडीगाउँमा 6 तले व्यावसायिक भवन अर्थात् उपमा टावर भाडाका लागि उपलब्ध छ। 12 आनामा बनेको यस टावरमा 5 फ्लोरमा 2400 वर्ग फिट र भुइँतलामा 2000 वर्ग फिट स्पेस रहेको कम्पनीले जनाएको छ। पूर्व दिशातर्फ फर्किएको यस भवनसँग तपाईँले 13 फिटको बाटो पाउनुहुनेछ। ब्याङ्क, सपिङ सेन्टरका साथै यातायातको पनि राम्रो सुविधा भएको यो भवन व्यावसायिक प्रयोजनका लागि नै निर्माण गरिएको हो। भवनमा तपाईँले खानेपानी, ढल निकासको उचित व्यवस्थापन, बिजुली र लिफ्ट जस्ता सबै आधारभूत सुविधाहरू पाउनुहुनेछ। बेसमेन्टमा 10 वटा कार पार्किङ गर्न सकिन्छ भने भाडाको कुरा गर्नुपर्दा प्रति वर्ग फिट 85 रुपियाँ तोकिएको छ। अब कुरा गरौँ हाम्रो वेबसाइटमा लिस्टेड दोस्रो प्रपर्टी अर्थात् बुढानील कण्ठको सुन्दर घरको। यदि तपाईँ सुन्दर आवासीय घर किन्ने सोचमा हुनुहुन्छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्छ। 2.5 तले यो घरमा तपाईँले 5-5 वटा बेडरुम र बाथरुम पाउनुहुनेछ भने एउटा कार मजाले पार्किङ गर्न सकिन्छ। 5 आना जग्गामा बनेको यो घरसँग तपाईँले 14 फिटको बाटो पाउनुहुनेछ। वरिपरि अस्पताल र शैक्षिक संस्थाका साथै यातायातको सहज सुविधा पनि छ। सेमी फर्निस्ड यो घर को मूल्य 4,60,00,000 रुपियाँ रहेको छ। यससँगै आजको हाम्रो भिडियो लगभग ऱ्यापअप गर्ने बेला आइसकेको छ। बसोबासको ब्लग पोर्टल, युट्युब र फेसबुकका साथै इन्स्टाग्राम अनि टिकटकमा तपाईँले हामीलाई निरन्तर दिनुभएको साथ र मायाका लागि थ्याङ्क यू सो मच। अर्को साता फेरि हाम्रो भेट हुने नै छ। आजको लागि सम्पूर्ण टिमसहित म मिनुक्ष बिदा हुन्छु। स्टे सेफ, स्टे कनेक्टेड।